फुलकोमा यो कथा बैकुण्ठ डाँडा। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा। जिन्दगी एउटा सिकाइ हो जुन बाँचुन जेलसम्म जति सिक्दा पनि कहिले पूर्ण हुन नसकिने हो। जिन्दगी एउटा अनन्त यात्रा हो जुन यात्रा जति नै गर्दा पनि कहिले सन्तुष्ट नमिल्ने। यही अनन्त यात्रारत जिन्दगीको परिभाषा हरेक व्यक्तिको हरेक भोगाइ अनुसार फरक फरक आउने गर्छ, पाउने गर्छौँ हामी। तपाईँ जिन्दगीमा कसरी बाँच्नु भएको छ, तपाईँ कुन धारमा जिन्दगी बाँचिरहनु भएको छ, त्यही नै अनुसार तपाईँको जिन्दगीको परिभाषा आउने गर्छ हो। तपाईँ सङ्घर्षमा जिन्दगी बाँचिरहनु भएको छ भने तपाईँलाई अवश्य पनि लाग्छ जिन्दगी सङ्घर्ष नै हो। यदि तपाईँलाई केहीको पनि प्रभाव छैन, हरेक कुरा हरेक सुख सुविधाबाट तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँले सोचेको जस्तो कुरा पाइरहनु भएको छ भने पक्कै पनि जिन्दगी एउटा प्रकृतिको उपहार हो, सुन्दर फुल हो भनेर तपाईँ जिन्दगीलाई यसरी निहाल्नुहुन्छ हो। जो जिन्दगीमा कष्ट, सङ्घर्ष, मेहनत, त्यसै गरी जिन्दगीमा धेरै सुख, दुःख, पीडा, हाँसो, रोदनसँग मानिसले झेल्दै जिन्दगी बाँचिरहेका छन् भने पक्कै पनि उसको भोगाइमा जिन्दगी साँच्चै त्यही सङ्घर्षमय जिन्दगी लाग्छ हो। जिन्दगीको यही नै यात्रामा जति पनि हामीले कहिले कतै सुख, कहिले दुःख, कहिले पीडा, कहिले हाँसो रोदनसँग झेल्दै यात्रा तय गरिरहेका हुन्छौँ। त्यसैले मानिसलाई थप परिपक्वता बनाउन मद्दत गरेको हुन्छ र गरिरहेको छ। त्यसैले एउटा फरक अनुभव, फरक भोगाई, एउटा फरक प्रस्तुति कार्यक्रम कथा भित्रको कथामा पनि हामीले यी फरक फरक जिन्दगीको फरक फरक अनुभव, फरक फरक जिन्दगीका यात्राका हामी फरक फरक अनुभवको साथमा उपस्थित हुने गर्छौँ कार्यक्रम कथा भित्रको कथामा। नमस्कार अनि हार्दिक स्वागत एवं रात्रिकालीन अभिवादन। हेटौडाको पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम कथा भित्रको कथाको अर्को एउटा नवीनतम श्रृङ्खलामा आज उपस्थित छु म पूर्णिमा। प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी पृथक प्रकाश। सँगै तपाईँ यो कार्यक्रम रेडियो मकवानपुरको वेबसाइट www.radiomakwanpur.com सँगै अनलाइन रेडियो हाम्रो संसार.com मार्फत पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम कथा भित्रको कथामा हामी फरक फरक जिन्दगीको फरक फरक भोगाई अनुभव प्रस्तुत गर्ने गर्छौँ। आज पनि एउटा फरक जिन्दगीको फरक अनुभव, फरक कथा, फरक व्यथा, फरक भोगाई, जिन्दगीको फरक यात्राको साथमा उपस्थित भइसकेका छौँ। आज पनि कार्यक्रम कथा भित्रको कथाको साथमा रहिरहनका निम्ति तपाईँलाई हृदयदेखि नै आग्रह गर्छु। कार्यक्रम कथा भित्रको कथा सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत। हामीले कार्यक्रम कथा भित्रको कथामा जिन्दगीका फरक फरक अनुभव, अनुभूति समेट्ने प्रयास गर्छौँ। यही अनुरूप आज पनि जिन्दगीको फरक अनुभव, फरक अनुभूतिको साथमा हामी आइसकेका छौँ। आजको यो श्रृङ्खलाको पात्र हुनुहुन्छ चेतना बोहरा स्याङतान। चेतना बोहरा स्याङतान यति बेला शान्ति तथा पुनर्निर्माण मन्त्रालयको आयोजनामा द्वन्द्वपीडित र प्रभावितहरूका लागि रोजगार स्वरोजगार तालिम अन्तर्गत 3 महिने सिलाइ कटाई तालिममा सहभागी हुनुहुन्छ। नेपालको एक विकट जिल्ला सल्यानमा क्षेत्रीय समुदायमा जन्मिएकी चेतना अहिले जिन्दगीका लहरहरूसँग लहरिँदै अहिले मकवानपुर जिल्लाको भीमफेदीमा एक तामाङ समुदायसँग बिहे गरेर अहिले जिन्दगीका तीता मिठा अनुभवहरू सङ्गालिरहनु भएको छ। तत्कालीन द्वन्द्वको समयमा विद्रोही पक्षबाट देश र जनताको निम्ति केही गर्छु भन्दै काँधमा बन्दुक बोकेर सयौं मोर्चा लडेकी चेतना अहिले जिन्दगीका ती कहाली लाग्दा क्षणहरू सम्झिँदै जिन्दगीका बाँकी यात्राहरू तय गरिरहनु भएको छ। आफू स्वयं घाइते हुनुहुन्छ। आर्थिक अभावको कारण उपचारको निम्ति कहीँ कतै पहल गरिरहनु भएको छैन। एक छोरीकी आमा चेतना अहिले शान्ति तथा पुनर्निर्माण मन्त्रालयको आयोजनामा सञ्चालित रोजगार तालिम अन्तर्गत 3 महिने सिलाइ कटाई तालिम सिकेर आफ्नो खुट्टामा
आफै उभिने तर्खर गर्दै हुनुहुन्छ। आउनुहोस् कार्यक्रम कथाभित्रको कथामा आज जिन्दगीको वास्तविक कथा खोतल्ने क्रममा उही सङ्घर्षशील, उही एउटा भोगाई भोगेका चेतना बोहरा स्याङतानसँगको वास्तविक कथा खोतल्ने प्रयासमा छु। आफैले आफूलाई कसरी चिनाउनुहुन्छ? म त अब कहिले त यस्तो लाग्छ अब त्यति टाढाबाट होइन, अब यहाँ चाहिँ बिहे भएर यहाँ आइसकेपछि कहिले त दुःख पनि लाग्छ होइन, आफ्नो आफन्तसँग चाहिँ भेट नहुँदाखेरि होइन। र फेरि पनि अब आफ्नो श्रीमानसँगको चाहिँ एउटा खालको चाहिँ छुट्टै खालको चाहिँ माया ममता भइसिन्छ, त्यस्तो खासै लाग्दैन। परिवारमा को हुनुहुन्छ? घरमा सबैजना हुनुहुन्छ, श्रीमान, अब जेठाजु जेठानी, हजुर, अनि नन्द आमाजुहरू। आमाजु एउटा हुनुहुन्छ, नन्द दुईवटा हुनुहुन्छ। एउटा आमाजु र नन्दको चाहिँ बिहे भइसक्यो, एउटा माइली नन्दको, कान्छी नन्द चाहिँ अब अहिले 9मा पढ्नुहुन्छ। अहिले नेपालमा संविधान सभाको दोस्रो चुनावको लागि पनि मिति तय भइसकेको अवस्था छ। विस्तृत शान्ति सम्झौता भएको 6 वर्ष नागिसक्दा पनि अझै पनि द्वन्द्वका प्रभावहरू रहि नै रहेका छन्। तत्कालीन समयमा आम नेपालीहरू प्रत्यक्ष या अप्रत्यक्ष रूपमा द्वन्द्वमा होमिएका थिए। त्यही अवस्थामा आफू द्वन्द्वमा होमिएको कुरा यसरी बताउँछिन् चेतना। जनयुद्ध भनेको के हो, माओवादी पार्टी भनेको के हो, पार्टीहरू यस्तो हुन्छ उस्तो हुन्छ भने हामीलाई केही पनि थाहा थिएन होइन। एउटा परिवेश चाहिँ एक पछि अर्को उसमा चाहिँ बदलिँदै जाँदाखेरि होइन, त्यहाँ पनि अब एउटा खालको चाहिँ उताप चढाव चाहिँ भयो होइन। हाम्रो गाउँघरमा पनि अब सेना पुलिसहरू पहिला सुरुमा त अब पुलिससँगै भयो होइन। पुलिसले पनि अब गाउँघरमा अब त्यस्तो खालको अब अन्य अत्याचारको व्यवहारहरू देखाउँदै जाने त्यस्तो भयो। पछि गएर सेनाहरूले पनि पुलिसले चाहिँ के गर्यो भन्दाखेरि अब हाम्रो नजिकै गाउँहरूमा पनि अब माओवादी भनेर होइन पुरै चाहिँ बस्तीहरू नै आगो लाएर चाहिँ डढाएर चाहिँ खरानी पारिदिने होइन, महिलाहरूलाई बलात्कार गर्ने खालको व्यवहारहरू त्यस्तो हुँदै गइसकेपछि अब हामीलाई पनि चाहिँ एउटा खालको चाहिँ वातावरणमा चाहिँ बदलिनु पर्ने होइन। एउटा चाहिँ हामीलाई चाहिँ अब शोषण गरेपछि होइन, हामी पनि चाहिँ एउटा उसमा चाहिँ हुमिनु पर्ने, अलिकति चाहिँ आवाज उठाउनु पर्ने खालको बाध्यता चाहिँ त्यस्तो सिर्जना भइसकेपछि हामी चाहिँ पार्टीमा, माओवादी पार्टीमा चाहिँ लाग्नु पर्ने होइन, हिँड्नु पर्ने खालको अवस्था सुरु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब पार्टीमा लागियो होइन। अब पार्टीमा लगाइसकेपछि अब माओवादी पार्टी भनेको त अब विश्व चाहिँ क्रान्ति गर्ने होइन, अब देश र गरिब देश र जनताको निम्ति चाहिँ अब सङ्घर्ष गर्ने, उसले चाहिँ अब गरिब जनताहरूलाई मुक्ति दिलाउँछ भन्ने खालको त्यस्तो खालको बुझेपछि हामीले चाहिँ लाग्यौँ होइन। लागिसकेपछि अब हामीले सङ्घर्ष गर्दै चाहिँ आउँदाखेरि चाहिँ अब अहिले यहाँसम्म आइयो होइन। अब थुप्रै चाहिँ लडाइँहरू लड्दै अब सेनामा आइसकेपछि अब थुप्रै भिडन्तहरू अब मोर्चाहरू लड्दै यहाँसम्म आइयो। अब शहीद भएको भए त शहीद भइहालिन्थ्यो होइन। तर अब हामीले अब घाइते भएर बरु होइन अब आजीवन अब त्यस्तो गर्न सक्ने, अब हामी शहीद भएनौँ, हामी घाइते भयो भने हामी पीडामा भए पनि हामी बाँच्न सकिरहेछौँ अहिलेसम्म होइन। त्यसले गर्दाखेरि यहाँसम्म आइयो, द्वन्द्वमा चाहिँ त्यसरी प्रभावित भएर लागियो होइन। जे उद्देश्य लिएर तपाईँहरू लाग्नुभयो त्यो उद्देश्य पाउनु भयो जस्तो लाग्छ, प्राप्त भयो जस्तो लाग्छ? प्राप्त त अब केही मात्रामा त प्राप्त पनि भएको छ होइन। तर यसो हेर्दाखेरि अहिलेको चाहिँ अब स्थिति कस्तो भइरहेछ भन्दाखेरि अब पहिला बुढापाका मान्छेहरूले चाहिँ भन्ने गर्छन् नि, जुन जोगी आयो भने कानै चिरेको भन्ने जस्तो चाहिँ अवस्था अलिकति देखिरहेछ होइन। अब त्यो त अब हाम्रो चाहिँ माथिल्लो लेभलको अर्थात् केन्द्रीय नेताहरू भनौँ न, अब जस्तै बाबुराम प्रचण्डहरूले अब कसरी चाहिँ गर्नुहुन्छ, देशलाई चाहिँ कसरी बचाउन सक्नुहुन्छ, या देशलाई चाहिँ एउटा दुर्भाग्यमा ढालिदिनुहुन्छ, या देशलाई चाहिँ एउटा अग्रगामी छलाङ मारेर चाहिँ अब देशको शान्तिलाई चाहिँ एउटा रूपमा चाहिँ उचाइमा पुर्याउनुहुन्छ, त्यो त हामीले हेर्न बाँकी नै छ होइन। तर जहाँसम्म लाग्छ अब हामी एउटा द्वन्द्वबाट चाहिँ मार्ने र मर्नेको स्थितिबाट चाहिँ हामी बाहिर आयौँ होइन। सबैले चाहिँ एउटा शान्ति भइरहेको छ, यतिखेर शान्तिको अनुभूति भइरहेछ सबैलाई होइन। कसैले चाहिँ माओवादीले मार्ला कि सेनाले मार्ला कि गोली हानेर मार्ला कि छोपेर चाहिँ अपहरण गरेर चाहिँ लैजाला कि भन्ने खालको स्थिति छैन होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा स्थिति चाहिँ राम्रो भएको छ,
अझै पनि चाहिँ संविधान सभाको संविधान लेख्ने कुरामा चाहिँ ढिलाइ भइरहेछ, एउटा खालको चाहिँ तरलता चाहिँ पैदा भइरहेछ होइन। यसमा चाहिँ अब जुन अब संविधान सभाको चाहिँ निर्वाचन को चाहिँ मिति पनि अब तय भइसक्यो होइन। अब त्यसमा चाहिँ अब हेर्नुपर्छ उहाँहरूले अब कस्तो स्थिति मोडिन्छ, अब त्यसमा चाहिँ अब हेर्न बाँकी नै छ। अब प्राप्त अब मैले पाउने कुरा र म जस्तै अरू चाहिँ सर्वसाधारणले पाउने कुरा कति पाउन सकिन्छ होइन। हामीले विश्वास अब पायौँ भने विश्वास गर्ने कुरा हुन्छ, विश्वासको वातावरण बन्छ र हामीले त्यो खालको चाहिँ अनुभूति चाहिँ प्राप्त गरेनौँ भने चाहिँ हामीले चाहिँ विश्वास गर्ने वातावरण चाहिँ बन्दैन होइन। त एउटा माओवादी एउटा चाहिँ दलले मात्र नभएर सबै दलले चाहिँ लागि पर्नुपर्ने होइन। सबैले चाहिँ त्यो चाहिँ एउटा चाहिँ देशका जनताहरूलाई, गरिब जनताहरूलाई चाहिँ एउटा खालको चाहिँ वातावरण चाहिँ विश्वासको दिलाउने वातावरण बनाइदिएदेखि होइन, अझै यो भन्दा पनि राम्रो चाहिँ शान्ति अझै चाहिँ एउटा खालको वातावरण बनाइदिएदेखि चाहिँ सबैलाई म अथवा म जस्ता सबै चाहिँ नेपाली दिदीबहिनीहरू दाजुभाइहरूले होइन चाहिँ एउटा खालको चाहिँ आत्मविश्वास गर्ने चाहिँ वातावरण बन्थ्यो भन्ने लाग्छ। आम नेपालीले देश हाँक्ने नेताहरूप्रति यस्तै विश्वास गरेका थिए, तर बिस्तारै बिस्तारै त्यो विश्वासघातमा परिणत बन्दै गएको छ। हिजो देश र जनताको निम्ति केही गर्छु भनेर नेतृत्व लिएका ती नेताहरूले नै अहिले जनताको ती भावनामाथि कुठारघात गरेका छन्, जसको कारणले अहिले आम नेपालीले माथि र कसलाई चाहिँ आफ्नो राज्य सञ्चालन गर्नका निम्ति दिने भन्ने कुरामै सोचमग्न रहेका छन्, जसको कारण यी बिना हकमै ज्यान गुमाएका यी नेपालीहरूका आफन्तले धिक्कारिरहेका छन्। देशमा कहीँ कतै सुख शान्ति रोजगारको अवसर देखिएको छैन, झन्झन देश तरल अवस्थामा गइरहेको छ। तैपनि आम नेपालीले झिनो आश गरेर देशमा संविधान बन्ला अनि देशमा रोजगार लगायत द्वन्द्व प्रभावित पीडितहरूले राहत पाउलान् भनेर कोरिरहेका छन्। यसै सन्दर्भमा ती कहाली लाग्दो दिनलाई कसरी सम्झिन्छन् त चेतना कार्यक्रम कथा भित्रको कथा मार्फत सुनौँ न एकैछिन। त्यो सम्झिँदाखेरि त अब कहिले त पश्चाताप जस्तो नि लाग्छ होइन। अब बाहिर छुट्टै चाहिँ गरेर बस्न पाएको भए एउटा खालको वातावरणमा नछुट्टै खालको चाहिँ मान्छे बन्न सकिन्थ्यो कि जस्तो पनि लाग्छ होइन। अब एउटा बाध्यात्मक स्थितिले चाहिँ सङ्घर्षमा उभिनु पर्यो होइन, सङ्घर्षमा लाग्नु पर्यो, सङ्घर्षको बाटो चाहिँ रोजेर चाहिँ सङ्घर्षै गरेर चाहिँ यहाँसम्म आउनु पर्यो। तर सङ्घर्ष गरेर यहाँसम्म आउँदाखेरि होइन अब मेरो चाहिँ विवाह पनि अब इन्टरकास्ट विवाह भयो। अब आफ्नो लोग्नेले पनि त्यस्तो खालको व्यवहार नगरे पनि अब हल्का परिवारबाट चाहिँ सानोतिनो कुराहरूले पनि भावनात्मक रूपमा चोट पर्छ होइन, चित्त दुख्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने सङ्घर्ष गरेर यहाँसम्म आउँदाखेरि चाहिँ यहाँसम्म आए पनि होइन अब सरकारले राम्रो चाहिँ व्यवस्था गरिदिए भए चाहिँ हामीलाई चाहिँ एउटा खालको दुःखको अनुभूति हुँदैन थियो कि होइन। अब मैले विगतमा यस्तो दुःख गरे पनि म अहिले यस्तो मान्छे बनिरहेको छु होइन, मैले चाहिँ राम्रै जिन्दगी बिताइरहेको छु भन्ने अनुभूति गर्न पाए भए त सायद खुसी नै भइन्थ्यो होला होइन। तर अलिकति आफूले सोचेको जस्तो छैन। अब अझै पनि चाहिँ अब हिजो चाहिँ एउटा द्वन्द्वको बेलामा चाहिँ एउटा खालको सङ्घर्ष थियो भने अहिले चाहिँ बाहिर निस्केर पनि जिन्दगीसँग चाहिँ एउटा खालको सङ्घर्ष गर्नु परिराखेको छ होइन। त्यसले गर्दाखेरि कहिल्यै चाहिँ टेन्सन पनि हुन्छ, कहिल्यै मान्छेको जिन्दगी हो यस्तो त भइहाल्छ भन्ने नि लाग्छ भनेर मन बुझाउनुहुन्छ। कति जति पढ्नु भएको छ? मैले हजुर पढ्न त 8 कक्षासम्म पढेको छु होइन। अब विगत ठाउँको पढाइ भएको कारणले गर्दा अलिक कमजोर छ पढाइ चाहिँ। सल्यान जिल्ला सल्यानको ठ्याक्कै सदरमुकाम खलङ्गा हो होइन। खलङ्गादेखि कति हिँड्नुपर्छ? खलङ्गाबाट गाडीमा 2 घन्टा जति लाग्छ। अहिले गाडी पुग्यो? हाम्रो घरसम्म त जाँदैन होइन, तर हाम्रो घरबाट 1-1.5 घन्टा हिँडेर गाडीमा जाँदाखेरि 2 घन्टा जति लाग्छ। कक्षा 8सम्म अध्ययन गर्नुभएकी चेतना 16-17 वर्षदेखि नै तत्कालीन विद्रोहीसँग लागेर देश र जनताको निम्ति केही गर्छु भनेर युद्धमा होमिएकी थिए। त्यति सानै उमेरदेखि नै सशस्त्र युद्धमा लागेर सयौं मोर्चा लडेकी चेतना विभिन्न ठाउँको अनुभव यसरी सुनाउँछिन् कार्यक्रम कथा भित्रको कथामा। त्यतिखेर त म त्यस्तै 16-17 वर्षको थियो हिँड्दाखेरि चाहिँ। अनि पछि सेनामा आउँदाखेरि चाहिँ 18 वर्ष पुगेको थियो। 18 वर्षदेखि चाहिँ अब निरन्तर लागियो होइन। 17 वर्ष थियो हिँड्दाखेरि
अनि हिँड्दै पछि चाहिँ उसमा सेनामा आउँदाखेरि 59-60मा चाहिँ 18 वर्ष पुग्यो र त्यो बेलादेखि नै म मोर्चामा पनि सहभागी भएँ होइन। अब सबैलाई थाहा छ कि याद छ होइन, बेनीको सदरमुकाम मा चाहिँ लडाइँ लड्दाखेरि अब त्यहाँ चाहिँ पहिलो मेरो मोर्चा चाहिँ त्यहाँ हो। भिडन्त त त्योभन्दा अगाडि पनि भिडन्तमा परियो होइन, लमजुङमा। त्यो बेलामा त थाहा नै थिएन राम्रोसँग होइन। भिडन्तमा पर्दाखेरि जताबाट पनि 3 घन्टाको बाटोमा अब सेनाले हामीलाई अट्याक गर्न सक्ने होइन, त्यस्तो ठाउँमा बसेको थियो। अनि त्यति गर्दाखेरि अब भिडन्त त्यहाँ 2 चोटि भिडन्त परेर हामी चाहिँ उता बेनीमा लडाइँ लड्न गयौँ होइन। बेनीमा लडाइँ लडेर फर्कियो। 60 सालको चाहिँ चैत्र 11 गते चाहिँ त्यहाँ चाहिँ पहिलो मोर्चा लडाइँ लडियो होइन। पछि गएर अब फेरि फर्केर चाहिँ हाम्रो कार्यक्षेत्र गण्डक क्षेत्र अब गोर्खा लमजुङ धादिङ होइन, अब नुवाकोट कास्की त्यतातिर थियो। अनि त्यतातिर फेरि फर्क्यौँ हामी। फर्केपछि अब गएर अब फेरि पनि अब भिडन्तहरू भइरहने कि अब हप्ता दिनमा भिडन्त त गर्नै पर्ने, सेना आउने, अब सेनाले पनि हामीलाई आक्रमण गर्ने, हामीले पनि अब सेनालाई चाहिँ आक्रमण गर्ने। सके उनीहरूले चाहिँ सेनाले जित्छ कहिले कहिले हामीले जित्छौँ होइन। तर पराए जस्तो ठाउँमा चाहिँ अब यो लमजुङको पाचोक भन्ने ठाउँमा चाहिँ अब 2-3 चोटि नै भिडन्त भयो र 2-3 चोटि नै म त्यहाँ थिएँ होइन। अब 2 चोटि चाहिँ हामीले अब सेनाको हतियार पनि खोस्यौँ होइन। हाम्रो चाहिँ एउटा कहिले चाहिँ सेनालाई त्यहाँबाट हामीले गरेर सेना फर्किन्थ्यो, कहिले चाहिँ अब हामी नै अब आफ्नो स्थिति कमजोर भएपछि हामी नै सेफ भएर चाहिँ बस्नु पर्न्थ्यो होइन। थुप्रै भिडन्तहरूमा परियो। अनि त्यसपछि गएर पछि फेरि अब पार्टीकै चाहिँ एउटा योजनामा होइन, अब रुकुमको चाहिँ खारा बेस क्याम्पमा चाहिँ अब आक्रमण गर्ने योजना बन्यो होइन। अब हामी त्यसको लागि फेरि हामी यताबाट फेरि पश्चिम जानुपर्ने होइन। त्यो जाँदाखेरि पनि हामीले बाटामा चाहिँ थुप्रै अब एउटा ब्रिगेडको फोर्स जाँदाखेरि होइन, अब हुन्छ अब थुप्रै हुन्छ मान्छे त, साथीहरू त थुप्रै हुन्छ। अब जाँदाखेरि अब खाने बस्नेको व्यवस्था त 1-2जनाको जस्तो हुँदैन। हामी निरन्तर चाहिँ 24 घन्टासम्म पनि हामी नखाइकन नसुतिकन 24 घन्टासम्म पनि हिँडेर चाहिँ उता पुगियो। त्यसमाथि अब माछापुच्छ्रे अब हिमालको उसमा पनि गइयो होइन। अब हामी चाहिँ हाम्रो पार्टीको चाहिँ एउटा योजना छ, मान्नु पर्यो होइन। अब जहाँ पाए त्यहीँ भिडन्त गरेर अब भएको अब सामानहरू सबै खर्च गरेर फेरि लडाइँमा पनि सामान चाहिन्छ भनेर चाहिँ माथिबाट चाहिँ कमान्डरहरूले त्यस्तो चाहिँ आदेश गरेपछि अब हामी चाहिँ अब प्रायः जस्तो ठाउँमा चाहिँ बाटोमा दुश्मनसँग भेट भयो भने अब हामी आफै चाहिँ सिफ्ट भएर चाहिँ हिँड्ने गर्थ्यौँ। त्यसले गर्दा गाउँमा अब जता कतै सेना भइसकेपछि चाहिँ हामी चाहिँ हिमालमा गएर होइन, हाम्रो साथी हामीले चाहिँ घाँस खाएर बसेनौँ त्यो बेलामा चाहिँ होइन। तर लमजुङको चाहिँ भिडन्तमा चाहिँ हामीले पनि चाहिँ 7 दिन 7 रातसम्म हामीले केही नखाइकन चाहिँ हिँड्यौँ होइन। चाहिँ यता जङ्गलको बाटो 7 दिन 7 रातसम्म हिँड्दाखेरि उता कास्कीको चाहिँ सिक्लेस र ताङतिङ भन्ने ठाउँमा पुग्दाखेरि होइन, हामीले त्यो बेलामा अब भोक लागेछ, प्यास त अब पानी परेर बर्खामा के प्यास हुनु होइन। अब पानी त्यो पनि पर्छ त पाइहाल्छ, प्यास लाग्यो भने खान पाइहाल्थ्यो पानी त। अब अरू खानेकुरा भन्ने कुरा केही पनि छैन। अब हामीले चाहिँ त्यो निगालाको चाहिँ त्यो भर्खर पलाएको चाहिँ त्यो उस हुन्छ नि डुफा ज्वरो हो, त्यस्तो खाँदाखेरि चाहिँ साथीहरूले चाहिँ सबैले भोक लाएर सबैले त्यस्तो खानुभयो होइन। सबैले खाएको देख्दाखेरि हामीले पनि खायौँ, मैले पनि। अब हाम्रो सबै साथीहरूले त्यस्तो खाँदाखेरि अब अरूलाई त कस्तो भयो होइन मलाई थाहा छैन, साथीहरूले सबैले खानुभयो। तर म आफूले खाँदाखेरि चाहिँ मलाई चाहिँ एकदम कस्तो भयो कि न नुनिलो छ न गुलियो छ होइन। त्यो पानीको स्वादमा मलाई उल्टै के अरे उल्टी आउला जस्तो भयो कि पुरै चाहिँ बोमिट होला जस्तो भइसकेपछि मैले त्यो पनि खाएँ। त्यस्तो गरी पनि हामी चाहिँ त्यस्तो दुःख पीडा सहेर चाहिँ लास्टमा चाहिँ ताङतिङ र सिक्लेस गाउँमा चाहिँ भन्ने ठाउँमा चाहिँ हामी पुग्दाखेरि होइन, पछि त्यहाँ गएर चाहिँ थोरै चाहिँ खानेकुराहरू खान पाउँदाखेरि अलिकति उस भयो, राहत भएको जस्तै महसुस भयो होइन। साथीहरू चाहिँ घाँस खाएर बस्नुभयो अरे भनेर चाहिँ सुनेको थिएँ कि अरू साथीहरू, अर्को बिएनको साथीहरू। हामीले चाहिँ घाँसै चाहिँ खाएर बसेनौँ। अब हिउँ परिराखेको छ झोलामा त, अब हिउँ त यति हुने कि माथि त हिँड्दै गर्दाखेरि हिउँ परिरहेको छ, हात कठाङ्ग्रेर बन्दुक समात्नै नमिल्ने भएको होइन। पुरै त्यस्तो भएर एकदम त्यस्तो हुँदाखेरि पनि हामीले चाहिँ त्यो लाइन छोडेनौँ होइन। एउटा खालको विश्वास थियो हामीलाई होइन। अब हाम्रो चाहिँ नेताहरूले होइन, हाम्रो चाहिँ नेताहरूले राम्रै गरिरहेछन् र साँच्चीकै चाहिँ गरिब जनताको निम्ति गरेको हुन् र हामीले पनि चाहिँ साथ दिनुपर्छ, हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, लडाइँ लड्नुपर्छ। हामीले चाहिँ आफ्नो गुमेको अधिकार पाउनको लागि चाहिँ हामी लडाइँ लड्नै पर्छ
भन्ने एउटा भावना थियो हामीसँग हैन। त्यो भावनाले चाहिँ हामीलाई विचलित हुन दिएन। खानै नपाउँदाखेरि पनि हैन, चिसो हिउँको चाहिँ उसमा कठ्याङ्ग्रिँदाखेरि पनि चाहिँ त्यस्तो खालको चाहिँ विचारधारा कहिले पनि आएन। हामी यो पार्टी छोडिदिउँ हैन, हामी चाहिँ अर्कै दुनियाँमा जाउँ भन्ने खालको विचार आएन। अर्कै दुनियाँमा गए पनि त्यतिखेर देश चाहिँ चारैतिर चाहिँ देशैभरि चाहिँ एउटा खालको चाहिँ द्वन्द्वकै स्थिति थियो हैन। जता गए पनि अब बस्ने आधार त थिएन। तर कतिपय मान्छेहरू चाहिँ अब कोही चाहिँ सदरमुकाम आएर बसे, तर सदरमुकाम आएर बस्ने वातावरण पनि छैन। काहीँ केही नभएपछि त चाहिँ हिँड्नै पर्यो हैन, सङ्घर्षको बाटो त चाहिँ रोज्नै पर्यो। त्यसरी हिँड्दाखेरि पनि विचलित भएनौँ हामी। यसरी तत्कालीन समयमा विद्रोही पक्षबाट जनताको निम्ति केही गर्छु भनेर युद्धमा होमिएकी चेतना, साँच्चै उनको कुरा सुनिरहँदा तपाईँ कतिलाई विगतको याद आयो होला भने कतिलाई साँच्चै आङ सिरिङ सिरिङ भयो होला। हो, हामीले जिन्दगीको वास्तविक कथा खोतल्ने गर्छौँ कार्यक्रम कथाभित्रको कथामा। जिन्दगीका फरक अनुभव, फरक अनुभूति हामीले यस कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। आज हामीले विशेष गरी तत्कालीन विद्रोही पक्षबाट देश र जनताको निम्ति लडेकी एक साहसी नेपाली चेली चेतनाको जिन्दगीको वास्तविक कथा खोतलिरहेका छौँ। यो क्रम एकैछिनपछि फेरि जारी रहनेछ। अहिलेका लागि भन्ने समय भएको छ एकैछिन विश्रामको। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा। यो एकैछिनको विश्रामपछि फेरि पनि तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्छु एउटा जिन्दगीको वास्तविक कथा कार्यक्रम कथाभित्रको कथामा। कार्यक्रम कथाभित्रको कथा तपाईँ यतिखेर सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्ट्जको आकाशीय तरङ्ग मार्फत सुन्दै हुनुहुन्छ। सँगै रेडियो मकवानपुरको वेबसाइट www.radiomakwanpur.com, साथमा अनलाइन रेडियो हाम्रो संसार.com मार्फत पनि यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम कथाभित्रको कथाको आजको यो श्रृङ्खलामा म छु पूर्णिमा, प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी पृथक प्रकाश। हामी हरेक शनिबार राति 9:15 बजेको BBC नेपाली सेवापछि जिन्दगीका फरक अनुभव, फरक भोगाईको सङ्गालो कार्यक्रम कथाभित्रको कथाको साथमा उपस्थित हुने गर्छौँ। आज पनि जिन्दगीको एउटा फरक अनुभव, फरक भोगाईको साथमा हामी हाजिर छौँ र आजको यो कार्यक्रम कथाभित्रको कथामा जिन्दगीको अर्को एउटा फरक अनुभव, फरक अनुभूतिलाई प्रस्तुत गरिरहेका छौँ। सल्यान जिल्लामा जन्मिनु भएकी चेतना स्याङतान बोहरा अहिले मकवानपुरको भीमफेदीमा बस्नुहुन्छ। तत्कालीन विद्रोही पक्षको तर्फबाट देश र जनताको निम्ति केही गर्नुपर्छ भनेर युद्धमा होमिनु भएको चेतना अहिले आत्मनिर्भर हुनका लागि, आफ्नो खुट्टामा आफै उभिनका लागि 3 महिने सिलाइ कटाइ तालिम सिकिरहनु भएको छ। आत्मविश्वासको साथमा आफ्नो लागि केही गर्छु आफैले भनेर एउटा ऊर्जा थप्दै जिन्दगीको यात्रालाई सहज बनाउनका निम्ति अर्को एउटा सङ्घर्ष गरिरहनु भएको छ। तत्कालीन समयमा धेरै मोर्चामा होमिए, कि त मर्छु कि त मार्छु भनेर काँधमा बन्दुक बोकेर, हातमा गोला बारुद बोकेर हिँड्दै गरेकी चेतना अहिले सिलाइ सिकेर जिन्दगीमा आफू पनि केही गर्छु र आफ्नो परिवारलाई पाल्छु भन्ने आत्मविश्वासको साथमा जिन्दगीमा नयाँ जोस र उमङ्गको साथ सङ्घर्ष गरिरहनु भएको छ। थुप्रै ठाउँमा भिडन्त पढ्दै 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 गएर चाहिँ रुकुमको चाहिँ 61 सालको चाहिँ चैत्र 24 गते चाहिँ त्यहाँ चाहिँ लडाइँ लडियो होइन। त्यहाँ पनि अब लडाइँ जितेकै भन्नुपर्छ। हामी चाहिँ बेलुकादेखि गएर चाहिँ भोलिपल्ट दिउँसो 12-1 बजीसम्म पनि हामी चाहिँ लडाइँ लड्ने होइन। अब भोक लाग्यो, रातभरि लडेको भोक लाग्यो भनेर हामी चाहिँ एउटा गाउँमा गएर उतापट्टि थोरै खोला तरेर पारिपट्टि गाउँमा गएर खाना खाएर फेरि चाहिँ लडाइँ लड्न आउने भन्ने बेलामा चाहिँ अब त्यतिखेर चाहिँ हाम्रो एउटा LMG बिग्रिएर होइन। अब सेनाको चाहिँ हेलिकप्टर ल्यान्ड गरिसकेपछि चाहिँ हाम्रो चाहिँ लडाइँ लड्ने स्थिति भएन।
अनि त्यस्तो नभइसकेपछि चाहिँ हामी फेरि त्यहाँबाट जितेको लडाइँ पनि फर्किनु पर्यो होइन। फर्किएर चाहिँ फेरि आफ्नै उसमा त्यो लडाइँबाट फर्किसकेपछि पनि त्यहीँको चाहिँ रुकुमको चाहिँ दलसिङे डाँडा भन्ने त थुप्रै ठाउँहरू छ, मलाई त्यति खासै अहिले याद आउँदैन, तर दलसिङ डाँडा भन्ने त्यहाँ थुप्रै ठाउँहरूमा चाहिँ अब थुप्रै भिडन्त भयो त्यस पछाडि पनि होइन। द्वन्द्वको क्रममा धेरै ठाउँमा गएर भिडन्तमा चाहिँ भनौँ न सहभागी हुनुभयो होइन। साँच्चै त्यो कुराहरू सम्झिँदा त अहिले सम्झिँदा डर लाग्छ होला है, यस्तो पनि भएको थियो र जस्तो लाग्छ होला। डर चाहिँ लाग्दैन होइन, डर चाहिँ लाग्दैन, तर कस्तो लाग्छ भन्दाखेरि जिन्दगीमा यस्तो खालको सङ्घर्ष पनि गरियो होइन। अब साँच्चीकै एउटा बन्दुक बोक्ने भन्ने कुरा, बम बारुद पड्केको ठाउँमा जानु भन्ने कुरा साँच्चीकै त्यस्तै खालको मान्छे चाहिँ जान सक्दैन, गर्नै सक्दैन होइन। कतिपय मान्छेहरूलाई बन्दुक देख्दै डर लाग्छ होइन। अब हामीलाई पनि लाग्थ्यो पहिला बन्दुक, त्यो गाउँघरमा चाहिँ सिकारीहरूले बोक्ने चाहिँ एकनाले बन्दुक हुन्छ नि, त्यस्तो बन्दुकहरू देख्दाखेरि हामीलाई पनि डर लाग्थ्यो होइन। तर लास्टमा गएर एउटा खालको चाहिँ देशको चाहिँ एउटा खालको परिस्थितिमा हिँड्दै जाँदाखेरि चाहिँ त्यही बन्दुक बोक्नुपर्ने होइन, त्यही बन्दुकलाई चाहिँ सिरानी बनाएर बमलाई चाहिँ बोकेर चाहिँ हिँड्नुपर्ने स्थिति आयो। तर खासै डर चाहिँ लाग्दैन, ती दिनहरू सम्झिँदा डर चाहिँ लाग्दैन। तर अब चाहिँ त्यस्तो दिन नआओस्, नआइदिए चाहिँ राम्रै हुन्थ्यो होइन भन्ने चाहिँ लाग्छ। फक्की पनि हिजोको दिनमा जे जस्तो सुकै भए तापनि त्यस्तो कहाली लाग्दो घटना नेपालमा नदोहोरियोन् भन्ने आम नेपालीको चाहना छ। पक्की भने हिजो देश र जनताको निम्ति केही गर्नुपर्छ भनेर नेपाली जनताको साथ खोज्दै गाउँ बस्ती बस्ती डुलेका ती नेताहरूसँग अहिले चेतनाको सम्पर्क छ त भन्ने प्रश्नमा उनको जवाफ यस्तो छ। अहिले त छैन, भेट छैन। पहिला क्यान्टोनमेन्ट बस्दाखेरि थोरै कहिलेकाहीँ भेट हुन्थ्यो र अहिले त हामी त पुरै एकदम कटेको जस्तै भइरहेछ होइन। अब सबै आफ्नै तरिकामा छ, सबै चाहिँ आफ्नै ढङ्गमा छ होइन। अब ठुल्ठुलो नेताहरू अब भन्यो भने पार्टीको विरोध गरेको जस्तो पनि हुनसक्छ होइन, तर विरोध चाहिँ होइन। हिजो पनि त्यही पार्टीसँग सङ्घर्ष गरेर त्यही पार्टीको एउटा आस्था र विश्वास गरेर आएको हो होइन, त्यही पार्टीको चाहिँ सिद्धान्त मानेर आएको हो। अहिले पनि मान्न त तयार छौँ होइन, मान्छु पनि। तर एउटा खालको चाहिँ नेतृत्वको व्यवहार हेर्दाखेरि चाहिँ चित्त दुख्छ मलाई। किन चित्त दुख्छ भन्दाखेरि अब हिजो त्यो एउटा खालको नेताले गर्ने सङ्घर्ष र हामीले गर्ने सङ्घर्षमा केही फरक छैन। हिजो त्यो नेताले जति दुःख गर्यो, जति चाहिँ पीडा भोग्यो, त्यो पीडा हामीले पनि भोगेका छौँ होइन। त्यस्तो खालको सङ्घर्ष हामीले पनि गऱ्यौँ। तर अहिले आएर वास्तविक चाहिँ एउटा स्थितिमा चाहिँ शान्ति प्रक्रियाको स्थितिमा चाहिँ कतिपय नेतृत्व लेभलहरू होइन, अब क्यान्टोनमेन्टमा बस्दाखेरि एउटा लेभलको कमान्डरको व्यवहार र अहिले बाहिर आइसकेपछि त बाहिरको त हामीलाई त के छैन होइन। अब तर पनि यसो हेर्दाखेरि नेताहरूको चाहिँ अलि व्यवहार हेर्दाखेरि चाहिँ चित्त दुख्छ कहिलेकाहीँ। हिजोको दिनमा चेतना जस्तै सयौं नेपाली दाजुभाइ दिदीबहिनीलाई भर्याङ बनाएर आज धेरै नेताहरू राज्यको नेतृत्व तहमा पुगेका छन्। हिजोको जुन आश्वासन थियो त्यो आश्वासन बिर्सिदिँदा चेतना मात्र होइन आम नेपालीको चित्त दुख्छ नै। त्यसैले हिजो गरेका ती सङ्घर्षको फल पाउने आशा कहीँ कतै देख्नुहुन्न चेतनाले। आशा त खासै केही पनि छैन। हामीले व्यक्तिगत रूपमा यस्तो मामला उस्तो मामला भन्ने चाहिँ एउटा केही पनि छैन होइन। तर हामीले व्यक्तिगत रूपमा नपाए पनि होइन, हामीलाई चाहिँ व्यक्तिगतै रूपमा नदिए पनि तर सिङ्गो राष्ट्रलाई बचाउने कुरा होइन, सिङ्गो गरिब जनतालाई बचाउने कुरा चाहिँ त्यतिमा चाहिँ नेताहरूले ध्यान पुर्याइदिएदेखि त्यो नै चाहिँ सफलता भनौँ, अथवा मेरो आश होइन, अथवा मेरो चाहिँ मैले चाहिँ जुन सोचेको छु नि म यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ पुरा हुन्थ्यो भन्ने लाग्छ। चेतना जस्तै धेरै नेपालीहरू छन् यहाँ आफ्नो लागि भन्दा पनि देश र जनताको निम्ति केही भइदिए हुन्थ्यो भनेर कामना गर्ने। तर विडम्बना देश हाँक्ने नेतृत्व नै अहिले अलमलमा परेका छन्। राज्यलाई कहाँबाट निकास दिने, कसरी अगाडि बढ्ने, यसमा अन्योलता छाएको छ। चेतना स्वयं घाइते हुनुहुन्छ। आर्थिक अभावको कारण कहीँ कतै उपचारको लागि पहल गरिएको छैन। सानैदेखि सङ्घर्षशील चेतना आफ्नो बाल्यकालको सम्झना यसरी गर्नुहुन्छ कार्यक्रम कथा भित्रको कथामा।
बुवा हुनुहुन्न। हाम्रो बुवा चाहिँ 45 सालमा बित्नु भएको होइन। अनि 45 सालमा बुवा बितिसकेपछि हाम्रो घरबाट पनि अलि आमालाई त्यस्तै खालको व्यवहार भएपछि हामी मामा घरमा गएर पनि बस्यौँ होइन। एउटा खालको छुट्टै छ कि मेरो जिन्दगी। सब सुरुदेखिको चाहिँ दुःख पीडा भन्नुपर्दाखेरि हामीले चाहिँ धेरै सङ्घर्ष गरेर बाँचेको जस्तो पनि लाग्छ कि म अहिलेसम्म बाल्यकालदेखि आएर अहिले यहाँसम्म आउँदाखेरि चाहिँ धेरै सङ्घर्षमा चाहिँ जिन्दगी बिताएको छु जस्तो लाग्छ मलाई चाहिँ। तर म आफ्नै उसमा आफैलाई बुझ्दाखेरि चाहिँ म धेरै सङ्घर्ष गरेर यहाँसम्म चाहिँ जिउन सकेको छु होइन। अझै पनि चाहिँ सङ्घर्षै गरेर बाँच्नु पर्ने हो कि जस्तो पनि लाग्छ कहिले होइन। त्यस्तो उता मामा घरमा गएर बस्दाखेरि होइन अब त्यस्तै हो। अब दुःखै थियो, दुःखैमा चाहिँ जिन्दगी बिताइयो। अब त्यस्तै दुःखैको उसमा दुःख परिरहेको मान्छेलाई झन् अब एउटा खालको वातावरण गाउँमा पुलिसले अन्याय अत्याचार गरिदिने। अर्कोपट्टि आएर पहिला त माओवादी भनेको के हो थाहा नै थिएन। पछि गएर थाहा पाउँदाखेरि चाहिँ अब चाहिँ माओवादी भनेको अब एउटा चाहिँ गरिब जनताको निम्ति होइन, उत्पीडित वर्गको निम्ति चाहिँ लडाइँ लड्ने सङ्घर्ष गर्ने पार्टी हो भनेर चाहिँ अब त्यस्तो थाहा भएपछि चाहिँ अब हाम्रो आमाले पनि अब सङ्घर्ष गर्नुपर्छ, हामी सङ्घर्ष गरेर चाहिँ बाँच्नुपर्छ भन्ने खालको आमाले पनि त्यस्तो कुरा बुझेपछि खासै चाहिँ त्यस्तो केही भन्नु भएन आमाले। हुन्छ हिँडे पनि हुन्छ सङ्घर्ष के अरे हामी महिला हौँ, हामी उत्पीडित वर्ग भएपछि चाहिँ हामीले गर्नुपर्छ भन्ने खालको चाहिँ आमाबाट पनि त्यस्तो थियो। आमा पनि चाहिँ गाउँ कमिटीमा चाहिँ बस्नुहुन्थ्यो होइन। अनि त्यसो भएपछि हिँड्न चाहिँ हिँडेपछि अब आफ्नो सन्तानको माया त कसलाई हुँदैन होइन। अब टाढा अब म हिँडिसकेपछि लगभग हिँडेर दुई तीन पटक चाहिँ आमासँग भेट भयो। अब पछि यता पूर्वतिर आइसकेपछि चाहिँ अब आमासँग एक वर्षभन्दा अगाडि चाहिँ भेट भएन आमाको र मेरो होइन। एक वर्षपछि अब त्यही बेनीको लडाइँ लडेर फर्केको हामी घरमा। अब घरमा जाँदाखेरि पनि अब हामी भेटघाट गऱ्यौँ, 1 महिना जति घर बिदामा बसेर अनि फेरि फर्क्यौँ। फेरि फर्किँदाखेरि पनि अब त्यही हो, अब 1-1.5 वर्ष नभइकन परिवारसँग भेट्न पाइँदैन थियो। अब गाडीमा जाउँ भन्ने त्यस्तो वातावरण पनि थिएन। हिँडेरै जानु पर्थ्यो, घर परिवार भेट्न जाँदा पनि 1 महिना 1.5 महिना लाएर हिँडेरै जानु पर्थ्यो। यो सबै कुरालाई निहालिसकेपछि यहाँलाई जिन्दगी के लाग्छ? जिन्दगी अब यस्तै हो मान्छेको जिन्दगी होइन। अब कहाँ पश्चिमबाट पूर्वमा आएर होइन अब एउटा संस्कारलाई हेर्ने हो भने जताततै चाहिँ अहिले चाहिँ आफ्नो जात भातको कुरा हुन्छ होइन। अब चाहिँ त्यो अहिलेको स्थितिमा त अब त्यो छैन। नभए पनि बुझ्नेले बुझेको छ यो कुरा होइन। जात भातमा चाहिँ भेदभाव हुँदैन भनेर नबुझ्नेहरूमा चाहिँ भेदभावै हुन्छ होइन। अब त्यस्तै लाग्छ। बढी रुनु भएको क्षण कुनै याद छ? बढी रोको? हजुर रोको त अब यस्तै हो दुःख। अब एउटा खालको चाहिँ द्वन्द्वकालको बेलामा भन्दा पनि अहिले पछि आएर चाहिँ कसैले केही भन्यो भने चाहिँ होइन अब चित्त दुख्ने कुरा गऱ्यो भने चाहिँ मलाई एकदम चाहिँ रुन मन लाग्छ होइन। त्यस्तै हो, रोको छु कहिलेकाहीँ। क्षेत्रीय समुदायबाट त्यो पनि सल्यानको मान्छे बोहरा होइन अनि अहिले तामाङसँग हुँदाखेरि कसरी चाहिँ सङ्घर्ष गरिरहनु भएको छ? सङ्घर्ष त अब यस्तै हो, परिवारमा अलिअलि यताउति कुरा त भइहाल्छन् होइन। सासू ससुरा गाउँ समाजमै त्यस्तो खालको भइसकेपछि अब फलानाको श्रीमती यस्तो अरे होइन, फलाना जातको अरे भन्ने खालको त भइहाल्छ। भए पनि अब उनीहरूले भनेको सुन्दाखेरि त मलाई चित्त दुख्छ होइन। आखिर म पनि मान्छे हुँ, उनीहरू पनि मान्छे हुन् होइन, एउटै हो। अब के अरे काटेर सबैको रात आउँछ होइन, किन यस्तो भनेको होला। तर मलाई चाहिँ त्यस्तो छुट्याउन मन लाग्दैन होइन। त्यस्तो भन्दाखेरि चाहिँ अलिकति लाग्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ मेरो लोग्नेले अब त्यस्तो गर्ने भए त सायद पहिला पनि त हाम्रो विवाह नै नहुन सक्थ्यो होइन। अब त्यस्तो नभएर नै होला अब त्यस्तो विवाह पनि भयो। खासै त्यस्तो भेदभाव छैन। आफ्नो श्रीमानबाटै नहुँदाखेरि मलाई त्यही खुसी लाग्छ होइन। कतिपय त अब यस्तो इन्टरकास्ट विवाह गरेर आफ्नै लोग्नेले पनि पछाडि अब धोका दिएको उहरू पनि छ होइन। तर त्यो यसमै गर्व लाग्छ मलाई। कसरी भेट भयो यहाँहरू दुईजनाको? हाम्रो हजुर हाम्रो अब यही चाहिँ क्यान्टोनमेन्टमा भेट भएको होइन। पहिला त अब उहाँ पनि अब 60 सालमा हिँड्नुभएको होइन। हिँड्दाखेरि अब हाम्रो पहिला चाहिँ भेट भएन। उहाँहरू यता के अरे बेथान स्मृति ब्रिगेडमा हुनुहुन्थ्यो, पूर्व साइडमा हुनुहुन्थ्यो। हामी चाहिँ यता
गोर्खा लमजुङतिर थियौँ होइन। पछि आएर चाहिँ यही क्यान्टोनमेन्टमा भेट भयो होइन। अब एकै ठाउँमा बस्ने वातावरण पनि भयो, एउटै क्याम्पमा भनौँ न। अनि भयो त्यहीँ चिनजान भयो, त्यहीँ चिना परिचय भइसकेपछि अब एउटै उसमा बिएनमा काम गर्ने क्रममा उहाँ फेरि एउटा मेडिकल विभागमा हुनुहुन्थ्यो, बिएन प्रमुख हुनुहुन्थ्यो। अनि त्यसपछि म पिएलमा थिएँ, कम्पनीको उसमा पिएलमा अब प्लाटुन सम्हालेर बसेको। अनि अब त्यहाँ अब बिरामी हुँदा यताउति हुँदाखेरि साथीहरूलाई यताउति गर्दाखेरि अब त्यही आउने अब कुराकानी गर्ने, त्यस्तै हुँदाखेरि भावनात्मक कुरा पछि गएर चाहिँ अलि 4-5 महिनासँगै बसियो होइन। 6-7 महिना हुने बेलामा चाहिँ हाम्रो अलिअलि त्यस्तो भयो। अनि भेट भएपछि चाहिँ हामीले अब हाम्रो त्यो उसमा क्यान्टोनमेन्टमा बस्दाखेरि होइन अब जथाभावी त्यस्तो गर्न पाइँदैन थियो होइन। त्यस्तो गर्ने मान्छेहरूलाई अब त्यहीँ हामी स्वयंले पनि कारबाही गऱ्यौँ होइन। अब पछि गएर अब त्यस्तो गर्ने अब इच्छा भयो होइन। अब भयो भने अब चाहिँ एउटा कमान्ड लेभलमा चाहिँ च्यानलबद्ध रूपमा कुरा राखेर चाहिँ हाम्रो चाहिँ उस पार्टीले नै अब स्वीकृति गर्यो होइन। स्वीकृति गरिसकेपछि त्यस्तै 6-7 महिनापछि हाम्रो विवाह भयो, 64 सालमा विवाह भयो होइन। कार्यक्रम कथाभित्रको कथा सुन्दै हुनुहुन्छ। हामी जिन्दगीको फरक कथा, फरक व्यथा, फरक अनुभव, फरक अनुभूति सङ्गाल्ने क्रममा छौँ। कार्यक्रम कथाभित्रको कथाको हरेक श्रृङ्खलामा हामीले जिन्दगीका यस्तै कथालाई, जिन्दगीका यस्तै यात्रालाई नियाल्ने प्रयास गर्छौँ। आजको यो श्रृङ्खलामा पनि तत्कालीन द्वन्द्वको समयमा विद्रोही पक्षबाट विद्रोहमा होमिनु भएकी एक नेपाली चेली चेतना बोहरा साङतानसँगको जिन्दगीको वास्तविक कथा खोतलिरहेका छौँ। कहिले रुँदै त कहिले हाँस्दै, कहिले उकाली चढ्दै त कहिले ओह्राली छर्दै धेरै सङ्घर्ष गरिन् उनीले देश र जनताको निम्ति भन्दै। तर आखिर के पाइन् त? एउटा अपुरो मन, अधुरो मन, एउटा अपुरो अभिव्यक्ति, अपुरो तन लिँदै जिन्दगीमा अझै पनि केही गर्न सकिन्छ कि भनेर बाँकी जिन्दगी सुखद र खुसीका साथ जिउनका निम्ति अर्को एउटा सङ्घर्ष गरिरहनु भएको छ चेतनाले। आफ्नो लागि र आफ्नो व्यक्तिगत र पारिवारिक रूपमा केही नभए तापनि, केही नपाइए तापनि अब त देशमा शान्ति छाओस्, सबै नेपालीको ओठमा हाँसो छाओस्, खुसियाली छाओस् भन्ने कामना गर्छिन् चेतना। र जाँदा जाँदै कार्यक्रम कथाभित्रको कथामा उनको अभिव्यक्ति यस्तो छ। अब यो देश समाजमा त अब सबैभन्दा ठुलो कुरा संविधान लेखेर होइन देशमा चाहिँ एउटा राम्रो खालको वातावरण, शान्तिको चाहिँ वातावरण बनाइदिएदेखि होइन अब सबै चाहिँ गरिब जनताहरूलाई होइन अब यो गरिब जनता भन्नुको कारण होइन अब जुन सहर बजारमा मात्रै नभएर होइन विगत ठाउँहरूमा सहर बजारमा भन्दा झन् धेरै चाहिँ अब देशका चाहिँ विगत ठाउँहरूमा चाहिँ द्वन्द्व प्रभावितहरू पनि धेरै छन् होइन। अब द्वन्द्व पीडितहरू होइन जस्तै पीडामा बसिरहेका मान्छेहरू पनि छन्। किनकि म अब यो 59 देखि चाहिँ 63 सालसम्म आउँदाखेरि म लगभग 75 जिल्लाको 50वटा जिल्लासम्म म घुमेको छु र म थुप्रै ठाउँमा पनि गएको छु होइन। कतिपय ठाउँहरूमा जस्तै गोर्खा लमजुङ कास्कीको तुलनामा हेर्ने भने माथिको डाँडाहरूमा पनि चाहिँ धेरै विकसित ठाउँ छ। धेरै चाहिँ अब भनौँ न अब सुविधा गाडीको सुविधा नभए पनि एउटा खालको चाहिँ अब त्यो हिमाली भेग भएर पनि होला अब कुइरेहरू हिँड्ने ठाउँ छ होइन। त्यहाँको जनताहरूले चाहिँ एउटा माथि भए पनि व्यवसाय गरेर खाना पाउने ठाउँ छ होइन। अब जस्तै पश्चिमतिर रोल्पा रुकुम अब प्युठान सल्यान अब गएर अझ सुदूरपश्चिममा जाँदाखेरि अब जस्तै बाजुरा डडेलधुरातिर हेर्ने हो भने त्यतातिरको चाहिँ अब अहिलेसम्म पनि अब कतिपयलाई त अब म द्वन्द्व पीडित हुँ भन्ने कुरा पनि थाहा छैन होइन। त्यस्ताहरूले अहिलेसम्म हेर्ने साँच्चीकै हेर्ने कतिपयहरूले अब त्यस्तो राहत पनि पाएको छैन होइन। हामीले त थोरै भने पनि राहत पायौँ तर हामीले जति पाउनु पर्ने थियो हामी घाइते अहिलेसम्म पनि हाम्रो चाहिँ अब धेरै समय काम गर्दाखेरि अब 81 को धमाकाले फ्यालेर चाहिँ मेरो अब ढाडको पनि समस्या छ होइन। छरा लागेको छ जिउमा। अब काम गर्दाखेरि धेरै गाह्रो हुन्छ, धेरै निहुरेर काम गर्नु पर्यो। अब किसानी भइसक्यो त कामै गरेर खानु पर्यो होइन। अब धेरै बेरसम्म निहुरेर काम गर्यो भने अब ठाडो गर्न नहुने, राति सुत्दा अप्ठ्यारो हुने, ढाड दुख्ने त्यस्तो समस्याहरू पनि छ अहिलेसम्म पनि। तर हामीलाई पर्सेन्टको आधारमा चाहिँ दियो होइन, 15% को आधारमा छुट्याएर चाहिँ त्यसरी राहत दिन त
तर हामीलाई लाग्छ हामीले यतिमा चाहिँ पूर्ण भएको छैन, हामीलाई राहत अलि राम्रोसँग उपलब्ध गराइदिएदेखि हामी अलिकति चाहिँ व्यापार बिजनेससम्म गरेर खान सक्ने समग्र राहत चाहिँ सरकारले दिए हामीलाई सहयोग हुन्थ्यो भन्ने लाग्छ। तर त्यही विगत ठाउँहरूका मान्छे के अरे चाहिँ पीडितहरूलाई हकमा चाहिँ भन्नुपर्दाखेरि होइन, उनीहरूले अहिलेसम्म पनि राहत पाएका छैनन्, उनीहरूले राहतको चाहिँ महसुसै गर्न पाएका छैनन् विगत कुना कुनाको मान्छेहरूले होइन। त्यतातिर पनि अब सरकारले राम्रोसँग गरेर होइन त्यस्ता चाहिँ पीडित जनताहरूलाई थोरै भने नि राहत दिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। साँच्चै नै चेतना जस्तै लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी फाटिएको मन सिउने प्रयासका साथ, भाँचिएका मन, टुटिएका मन फेरि पनि जोडिने आशाका साथ बाँचिरहेका छन्। त्यसैले समयमै उनीहरूको त्यो भाँचिएको मनलाई जोड्ने प्रयास गर्नुपर्छ, फाटेको मनलाई सिउने प्रयास गर्नुपर्छ। समयले नेटो काटिसकेको छ, धैर्यताको बाँध टुट्न लागिसकेको छ। यदि धैर्यताको बाँध टुट्यो भने साँच्चै फेरि पनि देशमा अर्को त्योभन्दा नि ठुलो विद्रोह हुन सक्छ। फेरि नेपालीले त्यस्तै पीडादायक दिनहरू भोग्नुपर्ने, देख्नुपर्ने, झेल्नुपर्ने अवस्थाको सृजना नहोला भन्न हामी सकिँदैनौँ। हजुर, कार्यक्रम कथा र कथाको आजको श्रृङ्खलामा अर्को एउटा जिन्दगीको वास्तविक कथा खोतल्ने प्रयास गर्यौँ। पक्कै पनि तपाईँलाई कस्तो लाग्यो त्यो त मलाई थाहा छैन। तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रियाको हामी अपेक्षा गरिरहन्छौँ। कार्यक्रम कथाभित्रको कथाको आजको यो श्रृङ्खलामा यिनै तिता मिठा अनुभव र अनुभूतिको साथमा हुनुहुन्थ्यो चेतना बोहरा स्याङतान। उहाँको जिन्दगीको तिता मिठा अनुभव अनुभूतिसँगै आजको लागि कार्यक्रमबाट छुट्टिनुपर्ने समय आइसकेको छ। कार्यक्रम सुन्नुहुने तपाईँ प्रविधिका साथी ऋतु प्रकाशप्रति आभार प्रकट गर्दै कार्यक्रम कथाभित्रको कथाको आजको यो श्रृङ्खलाबाट सुन्नेलाई सुनको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा कार्यक्रम कथाभित्रको कथा भन्दै म पूर्णिमा उजेल हुन्छु। नमस्कार। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा बैकुण्ठा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा कथाभित्रको कथा।